निरा शर्माको कविता वाचन गर्छु, बाहुनी प्रेम। अनायासै जब पहिलो पटक महसुस गरे बतासले ल्याएको उसको प्रेमको स्पर्श, लुछौँला झैँ गरेर हल्लाउँदै मेरा भावनाका हाँगाहरू मनको सल्लेरीमा जोड जोडले बग्यो। मैले उसको जात सोधिनँ, धर्म सोधिनँ, कस्तो छ उसको वर्ग सोधिनँ, तर बाआमाको अनुहारबाट अस्तायो काम। देश शोकमा डुबेको बेला राष्ट्रिय झण्डा झुके झैँ झुक्यो, दाजु भाउजूको शिरको ताज। त्यसै दिन भनेका हुन् उनीहरूले कुलको बत्ती निभ्यो भनेर, र त्यही समय सानो भाइले मेरो अघि उभिएर रुन खोज्दै भनेको थियो, दिदी त्यो त अछुत हो रे, त्यसले छोएको पानी चल्दैन रे। मैले सधैँ उसले बालेको प्रेमको दियोमा निरन्तर तेल थपिरहेँ, उसले आँखाले नै केही सुनायो सधैँ, र मैले मनले सुनिरहेँ। साँच्ची कति चाँडै बिर्सिन्छ मान्छेले, यो धरती अन्धकारमा सुतिरहेको बेला पर क्षितिजमा उभिएर घाम जन्मिएको खबर सुनाउने उही थियो, र प्रेमिल घामले हपक्क भएकी थिएँ म। उसको प्रेमको न्यानोले म नौनी झैँ पग्लिरहँदा कहालिँदै चिसिन्छ दुनियाँ, उसैले सिलाएको लुगाले लाज ढाकिएको शरीरमा छिनछिनमा उत्रिरहन्छ मेरो पुरानो संस्कार। उसैले सिलाएको खोल ओढेर सुतिरहँदा सिरककै खोल झैँ च्यातिन्छ मेरो अन्धविश्वास। उस्तै देख्छु म हामीभित्र बग्ने प्रेमको नदी, जो एकनाश बगिरहन्छ हाम्रो दिलको खेत र गराहरूमा, जहाँ गुलाब पुर्याउँछ ऊ, जहाँ गुलाब फुलाउँछ ऊ, र मुस्कुराउँदै टाँसिदिन्छ मेरो चुल्ठोमा साँझ बिहान। घर आँगनमा सुसाइरहने बतासले छुवाछुतको धुन सुसेल्छ भने तै बतास अछुत हुनुपर्छ। दिनभर तिर्खाएको घाम आँगनमा पुगेर पनि छाया पर्छ भने उसको करुवाबाट त्यही घाम बेइमान हुनुपर्छ। रातको सिङ्गै सन्नाटा मेरो छातीमा टाँसिएको बेला उसलाई अँगालोमा बाँधे भनेर यी सज्जनहरूको दिमागमा यदि अश्लीलता पोत्दै हिँड्छ जुन भने त्यही जुन बेस्या हुनुपर्छ। यतिखेर उसकै ढुकढुकी बोकेर धड्किरहने मेरो बाहुनी मुटु चिरेर हेर्न मन छ, र चिच्याएर सोध्न मन छ मलाई छोई बग्ने बतासलाई, मेरो शिरमाथिको घामलाई, र मलाई रात रात चिहाइ हेर्ने जुनलाई, कि कसरी अछुत बन्यो मेरो प्रेम, देख्दैछौ होइन? अहिले ठिक यतिखेर मेरो घरको दैलो टेक्न नपाएको उही अछुत मेरो मनको राजधानीमा एक छत्र राज गरिरहेछ। कवि मीरा राईको बाहुनी प्रेम कविता।